ब्याकग्राउन्ड राम्रो देखेको छैन है मलाई पनि थाहा छ सो कुरा ब्याकग्राउन्डको होइन एउटा कुरा छ जो चाहिँ तपाईँहरूलाई भन्छु कुरा के हो भन्दाखेरि अस्तिको दिनसम्म मेरोमा एउटा ट्राइपोड थियो तर जुन चाहिँ मेरो हिजो लास्ट भिडियो मैले बनाएको थिएँ त्यो बनाउँदा बनाउँदै मेरो के भयो भन्दाखेरि ट्राइपोडको हालत चाहिँ यस्तो भयो यहाँबाट अलगैसँग आरामसेसँग ट्राइपोड निस्क्यो र मैले बनाउँदाखेरि अझै यस्तो भयो र यहाँको टुप्पाको जुन चाहिँ थियो माथि नानीले कता पुगेछ मलाई थाहा छैन सो यो मैले जुन चाहिँ ट्राइपोड किनेको आजभन्दा लगभग 1.5 साल अगाडि छ योभन्दा अगाडि पनि मेरोमा एउटा DTR थियो अफकोर्स अहिले पनि छ 644 सब्सक्राइबर होला तर त्यो च्यानल चाहिँ हिन्दीमा त्यसले गर्दाखेरि मैले सोचेँ कि होइन म एउटा नेपाली भएर नेपाली च्यानल बनाउँछु मेरो मनको कुरा चाहिँ मनमा लाग्नुको लागि चाहिँ अफकोर्स त्यसमा ल्याङ्ग्वेज आफ्नो हुनु जरुरी हुन्छ द्याट मैले यो च्यानल बनाएँ र त्यो बिचमा के भयो भन्दाखेरिको एउटा भाइले मलाई अझै एउटा ट्राइपोड दिएको र त्यो ट्राइपोड सो द्याट अहिले भन्दाखेरि त्यहाँदेखिको म बजार गएँ बजार आएर त्यहाँ हेरेँ सर्च गरेँ कतै ट्राइपोड छ कि राम्रो भनेको त्यहाँ थिएन कुनै पनि सो द्याट मेरोमा एउटै मात्रै अप्सन बस्छ त्यो चाहिँ अनलाइन घरमै अनलाइन गरेँ अस्तिको दिन गरेको थिएँ सो आज मेरोमा छ त्यो ट्राइपोड यो ट्राइपोडको लुक्स मात्रै दामी नभएर धेरै फिचर्सहरू पनि छ जो चाहिँ एडभान्स छ मैले जति पनि दुईटा ट्राइपोड चलाएँ त्यो भन्दाखेरि र यो ट्राइपोडको नाम चाहिँ डिजिटेकको DTR 332FT लुक्स सोलिड ब्ल्याक कलरमा छ र तपाईको डिजिटेकको सानो लोगो भएको कारणले गर्दाखेरि लुक्स दामी छ यसमा अर्को कुरा के छ भने जुन चाहिँ यसको फिलिङ छ प्रिमियम फिल तपाईलाई यो ट्राइपोडले दिन्छ यो ट्राइपोडले तपाईको स्मार्टफोन होस् या फिर तपाईको क्यामेरा दुईटामै काम गर्छ र यसको जुन चाहिँ म्याक्सिमम वेट छ यसले 3 किलोसम्म बोक्न सक्छ यसमा सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जहाँ तपाईँले फोन या फिर क्यामेरा माउन्ट गर्नुहुन्छ त्यसको माथि तपाईँको एउटा जग्गा देख्छ लाइक त्यसमा चाहिँ तपाईँले एक्स्ट्रा कुनै पनि लाइट होस् या फिर तपाईँको कुनै पनि सर्टगन लाइट होस् त्यो लगाउने त्यो जग्गा दिएको छ समथिङ लाइक दिस यो एरियामा चाहिँ तपाईँले सर्टगन लाइट या फिर तपाईँको यस्तो खालको कुनै पनि लाइट छ भनेदेखि तपाईँले लाइट युज गर्नु सक्नुहुन्छ विच इज अ एक्स्ट्रा फिचर्स कम्स विथ दिस डिजिटेक ट्राइपोड सो गाइस समरी अफ दिस भिडियो चाहिँ के भन्दाखेरि सपोज तपाईले मेरो प्रिभियस भिडियो जति पनि हेर्नुहुँदैछ त्यसमा हेर्नुस् कि डिफ्रेन्ट टाइप अफ एंगल्स तपाईले भेट्नुहुन्छ डिफ्रेन्ट टाइप अफ शॉट्स तपाईले भेट्नुहुन्छ त्यसले गर्दाखेरि मलाई यो ट्राइपोड हुनु मेरोमा जरुरी थियो फ्लेक्सिबल मिनी ट्राइपोड किनकि त्यसलाई म यसलाई कहीँ पनि राखेर म युज गर्न सक्छु माथि तल दायाँ बायाँ कतिवटा डिफ्रेन्ट टाइप अफ ट्राइपोड तपाईले थाहा छ यु नो दैट है सो बेसिकली तपाईले यदि ए रोल टाइपले गर्नुहुँदैछ भनेदेखिलाई मलाई लाग्दैन कि ट्राइपोड तपाईको हुनु जरुरी छ तपाईले सिर्फ और सिर्फ फोन स्मार्टफोन या फिर क्यामेरा पनि बन्दोबस्त छ भन्दाखेरि तपाईले त्यसरी पक्रेर पनि तपाईले ए रोलमा हो भन्दाखेरि तपाईले आरामसे भिडियो गर्न सक्नुहुन्छ सो ओभरअल चोइसेस योर्स अथवा म के भन्दिन चोइसेस योर्स किन्नुहुन्छ भन्दाखेरि आई थिंक दिस वन इज गुड कम्पेयर टु अदर्स है किन्नु हुँदैन जरुरी छैन भन्देखिलाई इट्स फाइन नकिन्दा पनि हुन्छ इट्स डिपेन्ड्स अपन योर रिक्वायरमेन्ट एक्चुअली